आज चाहिँ हामी क्वेसन नम्बर 2 सल्भ गर्दैछौँ जसमा चाहिँ सोधिएको छ डिफरेन्शिएट बिट्विन व्हाइल लुप एन्ड डु व्हाइल लुप एक्सप्लेन अबाउट स्विच केस स्टेटमेन्ट विथ सुटेबल एक्जाम्पल है। अब दुईटा लुपको बारेमा डिफरेन्शिएट गर्नुभन्दा पहिला के हो लुप भनेर बुझौँ है। लुप भनेको चाहिँ के हो भन्दा कुनै पनि हामीले प्रोग्रामलाई रिपिटेडली हामीले एक्जिक्युट गर्न छ भने हामीले लुप युज गर्छौँ के। जस्तै अब हामीले कुनै पनि एरेमा सयवटा नम्बर स्टोर गरेको छौँ भने त्यो 100वटा नम्बरलाई प्रिन्ट गर्न त हामीलाई कति गाह्रो हुन्छ नि त। 100वटा लाइन अफ कोड लेख्नु पर्यो कि हो, त्यही भएर चाहिँ हामीले के युज गर्छौँ त, लुप युज गर्छौँ कि। अब लुप पनि हाम्रो सी प्रोग्रामिङ चाहिँ कति टाइपको हुन्छ भन्दा 3 टाइपको हुन्छ है। फर लुप हुन्छ, व्हाइल लुप हुन्छ अनि डु व्हाइल लुप हुन्छ है। ल अब क्वेसन अनुसार चाहिँ हाम्रो व्हाइल लुप र डु व्हाइल लुपको डिफरेन्शिएट लेख्नु भनेको छ है। अब यसमा चाहिँ हजुरहरूले यसलाई पज गरेर लेख्न सक्नुहुन्छ है। म चाहिँ हजुरहरूलाई ओभरअल भनिदिन्छु है। व्हाइल लुप भनेको चाहिँ के हो भन्दा यो एन्ट्री कन्ट्रोल लुप हो। यसमा चाहिँ कन्डिसन चेक गरेर मात्रै यदि त्यो ट्रु छ भने बल्ल हाम्रो ब्लक अफ स्टेटमेन्ट चाहिँ एक्जिक्युट हुन्छ, यदि त्यो फल्स छ भने हाम्रो एक्जिट हुन्छ है। अनि डु व्हाइल लुपमा चाहिँ के हो त भन्दा यो एन्ट्री कन्ट्रोल लुप हो के। कन्डिसन चेक गर्दा फल्स भए पनि एकपटक चाहिँ त्यो के हुन्छ त हाम्रो ब्लक अफ स्टेटमेन्ट चाहिँ एक्जिक्युट हुन्छ कि, किनकि त्यो त हाम्रो कन्डिसन त हामीले लास्टमा चेक गरिन्छ नि त, त्यही भएर। अनि यसको चाहिँ सिन्ट्याक्स हजुरहरूले देख्न सक्नुहुन्छ, यस्तो हुन्छ है। यसको सिन्ट्याक्स चाहिँ यस्तो हुन्छ है, व्हाइल हुन्छ, कन्डिसन हुन्छ, स्टेटमेन्ट हुन्छ अनि लुप अफ बडी है। अब चाहिँ यसलाई प्रोग्राम गरेरै बुझौँ है। मैले चाहिँ यहाँ सुरुमा व्हाइल लुपको गरेर देखाउँछु है। ल व्हाइल लुपमा चाहिँ अब के छ भन्दा अब मैले कुनै पनि एउटा नम्बरलाई भेरिएबललाई चाहिँ कुनै पनि एउटा नम्बरलाई 1 ले इनिसियलाइज गरेको छु है। ल 1 ले इनिसियलाइज गरेको छु। अब यसलाई चाहिँ म रन गरेर हेर्छु है। अब यसमा चाहिँ के भयो त 1 देखि 5 सम्म प्रिन्ट भयो है। कसरी भयो भन्दा हाम्रो चाहिँ कन्डिसनमा चाहिँ के छ त भन्दा कुनै यो नम्बर चाहिँ हाम्रो 5 भन्दा लेस अर इक्वल्स टु 5 हुँदासम्म हाम्रो यो के हुने भयो त, यो नम्बर चाहिँ हाम्रो प्रिन्ट हुने भयो। अनि प्रिन्ट भइसकेपछि फेरि 1 ले बढेर जाने भयो कि है। त्यही नै भएको है। जस्तै अब यो 1 छ नि, 1 चाहिँ अब यहाँ चेक हुन्छ कि यदि त्यो 1 चाहिँ 5 भन्दा लेस हो र भनेर सोधे है। अनि त्यसपछि यस त्यो ट्रु भयो नि त कन्डिसन। त्यसपछि हाम्रो 1 प्रिन्ट भयो है। अब त्यो 1 1 ले बढेर जाने भयो, 2 हुने भयो है। अब 2 पनि 5 भन्दा लेस अर इक्वल्स टु हो त, यस हो नि त। अनि 2 पनि प्रिन्ट हुने भयो। अब यस्तै हुँदा हुँदा हाम्रो 4 भयो अनि त्यसपछि 5 सम्म आयो है। 5 मा आयो अनि त्यसपछि 5 पनि हाम्रो प्रिन्ट भयो। 5 पनि हाम्रो के हुने भयो त, 1 ले इन्क्रिमेन्ट हुने भयो है। अब 6 भयो नि त। अब 6 चाहिँ के 5 भन्दा लेस हो त, होइन नि त, फल्स भयो कि, कन्डिसन फल्स भयो भने चाहिँ हाम्रो प्रोग्राम एक्जिट भयो कि। लुपको काम चाहिँ यसरी नै गर्छ है। ल अब हामीले 1 राख्दाखेरि कन्डिसन मिट हुँदाखेरि पो हाम्रो यो ब्लक अफ स्टेटमेन्ट हाम्रो के अरे एक्जिक्युट भयो र है। ल अब चाहिँ यहाँ सुरुमै हामीले 10 राख्दैनौँ नि त है। अब कन्डिसन म्याच हुन्छ त, हुँदैन, किनकि 10 त 5 भन्दा लेस छैन नि त। हो, त्यही भएर हाम्रो के भयो त, ब्लक अफ स्टेटमेन्ट नै हाम्रो एक्जिक्युट नै भएन के। हो, हाम्रो चाहिँ व्हाइल लुप चाहिँ यसरी काम गर्छ है। ल अब जाऊँ हामी डु व्हाइल लुपमा है। हजुरहरूलाई यो बुझ्न सजिलो हुन्छ भनेर म चाहिँ एउटै प्रोग्राम लिएर आएको छु है, तर हेर्नु है सिन्ट्याक्स मात्रै फरक छ है। व्हाइल लुपमा यस्तो छ, डु व्हाइल लुपमा चाहिँ पहिला हाम्रो डु भन्ने किवर्ड हुन्छ, त्यसपछि डु भन्ने किवर्ड भएपछि बल्ल ब्लक अफ स्टेटमेन्ट यहाँ हुन्छ, त्यसपछि कन्डिसन चाहिँ लास्टमा हुन्छ कि। त्यही भएर हामीले यसलाई के भनिएको थियो भन्दा एक्जिट कन्ट्रोल लुप भनिएको थियो नि त। हाम्रो चाहिँ यो लुपको कन्डिसन चाहिँ लास्टमा हुन्छ कि। त्यही भएर नझुक्किनु है। हामीले चाहिँ व्हाइल लुप पछि चाहिँ हामीले सेमिकोलन चाहिँ केमा राख्छौँ त, डु व्हाइलको लुपमा राख्छौँ है। तर हामीले व्हाइलमा चाहिँ राख्दैनौँ कि, किनकि यहाँभित्र त हामीले पर्फर्म गर्ने हो नि त अपरेसन। तर डु व्हाइलमा त अब अपरेसन चाहिँ डुमा हुन्छ, कन्डिसन मात्रै चेक गर्ने हो नि त व्हाइलमा। त्यही भएर यहाँ लास्टमा चाहिँ हाम्रो सेमिकोलनले हामीले इन्ड गर्छौँ है। ल अब चाहिँ यसलाई रन गरेर हेरौँ त। सेम आयो है। 1 2 3 4 5 यसमा पनि अघिको जस्तै हुन्छ है। अघि नै मैले एक्सप्लेन गरिदिएँ नि कसरी लुपले काम गर्यो, यो प्रिन्ट गर्यो, त्यस्तै हुन्छ है। ल अब चाहिँ जाऊँ हामी यसमा पनि 10 राख्दिउँ है। अब यो कन्डिसनसँग मिट गर्छ त, गर्दैन नि त। ल अब यसलाई प्रिन्ट गरेर हेरौँ है। कन्डिसनसँग म्याच गरेन के, ट्रु भएन है।
तर त्यही पनि हाम्रो के भयो त एटलिस्ट वन्स के एकचोटि चाहिँ हाम्रो ब्लकअप स्टेटमेन्ट चाहिँ हाम्रो के हुने भयो त एक्जिक्युट हुने भयो कि हो हाम्रो चाहिँ मेजर डिफरेन्स भनेकै डु वाइल र वाइल लुपको यही नै हो है। आई होप हजुरहरूलाई यसबाट क्लियर हुनुभयो होला है। अब यो डिफरेन्स चाहिँ हजुरले भिडियोलाई पज गरेर नोटमा लेख्न सक्नुहुन्छ। इक्जाममा सोध्यो भने चाहिँ हजुरले यस्तै गरेर लेख्नु होला। अब चाहिँ हामी अर्कोमा जाउँ स्विच केस है। अब स्विच केस स्टेटमेन्ट भनेको चाहिँ कस्तो भन्दा एउटा यो कन्ट्रोल स्ट्रक्चर हो कि जुन हामीले प्रोग्रामिङ ल्याङ्ग्वेजमा युज गरिन्छ। एक्सप्रेसनको आधारमा चाहिँ हामीले कुन चाहिँ ब्लक अफ कोड चाहिँ हामीले एक्जिक्युट गर्ने हो त नि भनेर चाहिँ हामीलाई स्विच केस स्टेटमेन्टले चाहिँ सजिलो बनाइदिन्छ कि है। यसले चाहिँ हामीलाई मल्टिपल चोइसबाट कुनै एउटा अप्सन चुज गरेर त्यो ब्लक अफ स्टेटमेन्टलाई चाहिँ हामीले प्रिन्ट गर्न युज गरिन्छ है। यो चाहिँ हाम्रो इफ एल्सको रिप्लेसमा पनि युज गरिन्छ है त, जसले गर्दा हाम्रो प्रोग्राम मोर रिडेबल अनि क्लिन हुन्छ है। र मैले स्विच केसको चाहिँ यो सिन्ट्याक्स लिएर आएको चाहिँ यसमा चाहिँ के हुन्छ त भन्दा स्विच भन्ने किवर्ड हुन्छ अनि हाम्रो भित्रको एक्सप्रेसन हुन्छ अनि भ्यालु 1 अनि यसमा चाहिँ अब कुन चाहिँ लाइन अफ कोड हामीले एक्जिक्युट गर्ने हो त नि त्यो हुन्छ अनि त्यसपछि ब्रेक, त्यसपछि फेरि केस 2 हुन्छ। यस्तै गरेर हामीले नम्बर अफ केस राख्न सकिन्छ कि अनि त्यो केस बाहेक चाहिँ हामीले एउटा चाहिँ डिफल्ट भनेर पनि राख्न सकिन्छ कि किनकि अब हामीले युजरले अब जहिले पनि हामीले यो जुन भ्यालुहरू दिँदैछ राखेका छौँ नि हो त्यो भ्यालु बाहेक अरू केही इनपुट गर्यो भने चाहिँ बल्ल के हुने भयो त हामीले डिफल्टमा भएको एक्जिक्युट हुने भयो कि है। ल अब यसलाई हामीले प्रोग्राम नै गरेर हेरौँ है। ल ल अघि नै भनिसकेँ मैले यो इफ एल्सको रिप्लेसमा युज गरिन्छ भनेर भनेको थिएँ नि त प्रोग्रामलाई चाहिँ अझै राम्रो बनाउन। ल अब इफ एल्समा मैले क्यालकुलेटर बनाएको छु है। हजुरले देख्न सक्नुहुन्छ हेर्नु न अब हामीले यहाँ भेरिएबल दुईटा दिएको छु अनि अपरेसनमा चाहिँ अब यो क्यारेक्टरमा चाहिँ प्लस माइनस अनि फेरि प्रडक्ट भनेर यसरी गर्दैछु है। ल अब यसलाई मैले मानौ डिभाइड गर्छु है पहिला अनि दुईटा नम्बर दिनु पर्यो यहाँ मेरो 10 आयो है। ल मेरो यहाँ 10 त आयो तर हाम्रो कम्प्युटरमा चाहिँ कसरी यसले यो प्रोग्राम काम गरेछ त भन्दा यसले चाहिँ अब के गर्ने भयो त सबैभन्दा पहिला चाहिँ यहाँ युजरसँग यो हाम्रो सिम्बल के यो अपरेसन कुन चाहिँ अपरेसन पर्फर्म गर्ने हो त भनेर माग्यो है। त्यो माग्दा बित्तिकै अब के हुन्छ त भन्दा यो यहाँ इफ यदि युजरले चाहिँ यो प्लस क्यारेक्टर राखेको छ भने चाहिँ यो के सम हुने भयो यो त भइहाल्यो है। तर मैले त अब के गरेछु त भन्दा यहाँ डिभाइड भन्ने गर्ने भनेछु नि त डिभाइड कतिमा छ भन्दा 1 2 3 4मा छ है बल्ल डिभाइड हो। तर अब डाइरेक्ट यहाँ जान्न कि हाम्रो कन्ट्रोल के हुन्छ त भन्दा पहिला इफमा चेक गर्छ यहाँ छ त डिभाइड भन्छ छैन, त्यसपछि फेरि यो कन्ट्रोल एल्स इफमा जान्छ यहाँ छ त डिभाइड छैन, फेरि यो एल्स इफमा जान्छ यहाँ छ त डिभाइड छैन, फेरि एल्स इफमा जान्छ यहाँ छ नि त बल्ल हो भनेपछि हाम्रो यो कन्ट्रोल प्रोग्राम चाहिँ के हुन्छ त इच लाइनमा रिड गर्दो रहेछ के जसले गर्दा हाम्रो कम्प्युटरको मेमोरी त इफिसियन्टली युज भएन नि त हो। तर अब यसकै सल्युसन चाहिँ हामीसँग के छ त भन्दा स्विच केस छ कि जसले गर्दा हाम्रो हेर्नु यहाँ त अब एलसिफ अलिकति प्रोग्राम मेसी देखेछ नि ल यहाँ हेर्नु सेम प्रोग्राम चाहिँ हामीले स्विच केसमा चाहिँ हामीले यसरी गर्न सकिन्छ है। सिम्पली यसमा के हुन्छ त स्विच भन्ने एउटा किवर्ड हुन्छ अनि अपरेसन चाहिँ कुन आधारमा हामीले चाहिँ यो ब्लक अफ स्टेटमेन्ट हामीले एक्जिक्युट गर्ने हो त नि त्यो अपरेसन यहाँ हुन्छ है केसमा। त्यसपछि हाम्रो यस्तो हुन्छ है। ल अब यहाँ जाउँ म चाहिँ सपोज मानौँ प्रडक्ट गर्छु है। यसमा चाहिँ अब कसरी काम गर्छ त भन्दा स्विच केसले अब यो चाहिँ इच एन्ड एभ्री केस चाहिँ चेक गर्दैन कि डाइरेक्ट अब यो प्रडक्ट भनेर मैले यहाँ थिचेँ नि त सिम्बल भनेपछि यो प्रडक्टकै सिम्बल केसमा जान्छ कि अनि यो ठ्याक्कै यो हुन्छ कि हो भनेपछि हाम्रो चाहिँ कम्प्युटरको मेमोरी पनि इफिसियन्टली युज हुने भयो कि हाम्रो स्विच केस स्टेटमेन्टमा है। अनि यदि मैले चाहिँ यहाँ भएको अप्सन बाहेक अरू नै केही प्रिन्ट गरेँ भने चाहिँ के हुन्छ त के भयो त यसले चाहिँ अब मलाई केही दिएन कि इनभ्यालिड अपरेटर भन्यो है। यति नै थियो आजको भिडियो। आई होप हजुरहरूलाई यो भिडियो हेल्पफुल भयो होला। हजुरहरूको BICTE फर्स्ट सेमिस्टरको साथीहरूलाई यो भिडियो सेयर गर्न सक्नुहुन्छ। यदि हजुर च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला र लाइक एन्ड कमेन्ट पनि गर्न नबिर्सिनु होला है किनकि फिडब्याक इज एभ्रिथिङ फर मी। थ्याङ्क यू सो मच।